म अहिले कहाँ जाँदैछु तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन, किनकि तपाईँलाई मैले भनेकै छैन। अब म तपाईँलाई एकैछिनमा तपाईँलाई सरप्राइज गिफ्ट दिनेछु। जीवनको उकाली ओह्राली भोगाईहरू, थुप्रै किसिमको भोगाईहरू हुन्छन्। त्यो भोगाईहरू मध्येमा कतिवटा आनन्दित हुन्छ, कति अचम्मित हुन्छ, कति डरलाग्दो पनि हुन्छ। तर ती मध्येमा अचम्मित र रमाइलो खालके भेटघाट र के हुन्छ भोगाईहरू म तपाईँलाई सुनाउँदैछु। एउटा क्षणिक कथा लिएर त्यो कथा म त्यहाँ मात्रै सुरु गर्छु जहाँ म यहाँ पुगेर म कसको घरमा आउँदैछु भने, मैले चाहिँ चेली र प्यारी मेरो चेली भनेर भन्छु। मेरो मात्रै चेली होइन, उहाँ चाहिँ नेपाली चलचित्र जगतको र अभिनय क्षेत्रको एउटा सबैले मान्ने धरोहर र एउटा राम्रो अभिनय गर्ने कुशल अभिनेत्री र अरूको लागि अभिनेत्री भयो भने मेरो लागि त प्यारी चेली। हामी चेली कसरी माइती कसरी बन्यौँ त्यो कुरा पनि भन्छौँ र उहाँ को हो भनेर तपाईँलाई सरप्राइज दिँदैछु एकैछिन। हेर्नुहोस् त को हो, सरी त लाग्छ नि उहाँ चाहिँ मेरो चेली। आयो, हामीले चाहिँ अब यस्तो नि चलचित्र क्षेत्रमा हामीले काम गर्दाखेरि अभिनय गर्ने अभिनेता अभिनेत्री र अनि के छ नीति निर्देशक डाइरेक्टर भन्दा पनि हाम्रो साइनो चाहिँ अर्कै छ। त्यो साइनो हो अहिले मैले भनिसकेँ हामी चेली माइती। तर चेली माइती भन्नुभन्दा अगाडि हामीले डरलाग्दो झगडा गरेको नि पऱ्यो तपाईँलाई। एकदम रमाइलो क्या, हाम्रो भेटघाट चाहिँ 16-17 वर्ष अगाडि पुग्नुपर्छ होइन। हामी बेला बेला त्यो कुराहरू चाहिँ भन् हामी आपसमा छलफल गरिरहन्छौँ। गहनाको सुटिङमा जाँदै थियो, बिहानै गाडी दिन आएको थियो, अनि सुटिङमा गाडीमा बसेर जाँदै थियो। मैती देवी मन्दिरमा पुगेपछि कोही एकजना मान्छे चढ्नुपर्ने थियो, एकजना कलाकार चढ्नुभयो है डर्दै, अनि ठक्काहरू बस्नुभयो उहाँ होइन। नमस्कार भने मलाई के लाग्यो भने गोविन्द राईलाई म अलरेडी चिन्थेँ। गोविन्द राई राम्रो नाम, राम्रो काम गर्ने असल मान्छे भनेर चिन्थेँ। तर त्यहाँ चाहिँ कस्तो भयो भने एकजना अर्को एकजना व्यक्तिले चाहिँ हामीलाई चिनाइदिनु भयो है, अनि गणेशजीले चिन्जान गर्नु पर्यो भन्नुभयो। अनि मैले चाहिँ गजक्क पो उहाँलाई चिन्छु भन्यो मैले भने, उहाँले पनि झन् म भन्दा एटिट्युड देखाएर म पनि उहाँलाई चिन्छु भन्यो। त्यसपछि हाम्रो दोहोरो बोल्छु उहाँलाई भने, उहाँले पनि मलाई म पनि चिन्छु उहाँलाई भनेपछि कसको बाबु के लाग्यो त केही लागेन। अनि हामी एकअर्कालाई एकदम आफै आफै म त कस्तो घमण्डी रहेछ भनेर भन्नु थालिहालेँ। मन मनमा कस्तो घमण्डी खालको मान्छे कलाकार भएर यस्तो भनेर भने, उहाँले पनि को हो यो मान्छे भनेर। मलाई चाहिँ त्यो घमण्डीको एउटा ट्याग लाग्ने गर्छ है, अनि त्यो त्यस्तो लाग्छ होइन। जब क्लोज हुन्छ नि त्यो भइसकेपछि अलि बाफी मेरो त्यति बेलाको सोच त गलत रहेछ भन्ने चाहिँ त्यो चाहिँ हामीले कतिखेर के छ मेटायौँ त्यो कुरा त्यो पनि भनिदिउँ न हामीहरू। त्यो चाहिँ एक दिन गोपीले मलाई फेरि होइन यही परिचय पहिलाको परिचय परिचयको सुटिङको बेलामा चाहिँ गोपी भन्ने एकजना मेकअप आर्टिस्ट थियो, ऊ चाहिँ मेरो छोरा जस्तो पनि हो होइन, म प्यारो माया गर्छु। अनि ऊ चाहिँ यहाँ परिचयमा मेकअप आर्टिस्ट थियो, ड्रेसमा थियो। अनि ड्रेसमा हुँदाखेरि अनि मलाई लाने ल्याउने गर्दाखेरि म पनि जान्थेँ। त्यतिखेर जाँदाखेरि आउने जाने क्रम बढ्यो अनि मैले पनि भेटिरहन्थेँ। अनि भेट्ने क्रम रहँदा रहँदै अचानक जीवनमा मेरी चेली अब विवाहिताबाट उयो बन्न लाग्यो। ओ माय गॉड, म भन्छु ना त्यो चाहिँ हैन, पहिला भेट मात्रै भन्छु नि। अनि मलाई चाहिँ रिचा घिमिरे जसले मेरो धर्म चेली भन्छु होइन, उसले चाहिँ के छ सर हिँड्नु न भनेर भने, कहाँ जाने भने, आज सरिता दिदीको के छ डेलिभरी हो नि त भनेर भन्यो। हो र अनि म जानु त भने, जाउँ जाउँ सर। त्यतिखेर कस्तो खुसी हुन्छ उहाँ तपाईँलाई देख्दा हामीलाई देख्दाखेरि खुसी हुन्छ नि भनेर भनेपछि अनि गयौँ। त्यसपछिको घटना फेरि यस्तो थियो, अब बिचमा गोपीसँग आउनुभयो अनि अलिक हाम्रो त्यो नजिकपन अलिक नजिकबाट अलिकति हामी आफ्नो कुराहरू सेयर गर्ने, गफ गर्ने, चलचित्र क्षेत्रको बारेमा कुरा गर्ने त्यो हुन्थ्यो। त्यो हुँदा हुँदै मेरो चाहिँ त्यो प्रेग्नेन्सीको टाइम भयो अनि डेलिभरीको टाइम आयो। त्यति बेला हस्पिटलमा छोरी जन्मिएर बसेको थिएँ म होइन, सडेन्ली त्यहाँनिर मेरो माइती आउनुभयो। अनि त्यसपछि हस्पिटलमा त हस्पिटलमा चाहिँ एउटा शब्द भनेको थिएँ, घरमा हो त्यो चाहिँ होइन, एउटा शब्द के चाहिँ भन्नु त चेली तपाईँ पूर्ण नारी हुनुभएको छ त्यो भन्नुभयो होइन। त्यो चाहिँ मलाई चाहिँ अझ त्यसपछिको चाहिँ टच कहाँनिर भयो त्यो भन्नुभयो अनि म त्यति बेला खासै उठेर बोल्न सक्ने कन्डिसन थिएन होइन। मलाई चाहिँ एकदम अब फिल चाहिँ भयो मलाई, अलि
सबै चीज हुँदा पनि आमा बन्नु यति ठुलो कुरा रहेछ, म चाहिँ पूर्ण नारी भएँ भनेर उहाँले मलाई त्यो भन्नुभएको थियो, एक प्रकारको खुसी भयो. त्यसपछि फेरि उहाँ घरमा आउनुभयो, अब हस्पिटलमा चाहिँ मेरो लागि बुके सब चिज लिएर आउनुभएको थियो, घरमा आउनुभयो क्या. धेरैजना मान्छेहरू आउनुभयो, धेरैजना आफन्त शुभचिन्तकहरू आउनुभयो, कोही हस्पिटलमा आउनुभयो, धेरैजनाले बुके ल्याउनु भयो, कसैले के चिज होइन नानीको लागि सामानहरू, महँगो महँगो चिजहरू आएको थियो एकदम. त्यो मेरो लागि सधैँभरि मेरो लागि ब्लेसिङ त छँदैछ, तर त्यहाँनिर एकजना यस्तो व्यक्ति आउनुभयो मेरो घरमा जब म डिस्चार्ज भएर बेडमा थिएँ, अनि टक्क ढोकाबाट आउँदाखेरि चाहिँ पेरुङ्गो लोकल कुखुराको भाले दुईटा. त्यसपछि मलाई अनि ऋषिजीले भन्नुभयो, बाबु कस्तो इमोसनल है, यत्रो सबैजना आउँदाखेरि कसले के तर यस्तो इमोसनल वातावरण चाहिँ कमै होला. जो चाहिँ हाम्रो गोविन्द मामा गोविन्द सरले चाहिँ लिएर आउनुभयो, त्यति बेला मामा हुनुभएको थियो, गोविन्द सरले लिएर आउनुभयो भन्नुभयो, अनि पुरा त्यो एउटा चेली यो चाहिँ के चल्न है माइतीले ल्याउने कोसेली चाहिँ यही सुप हो खानु अनि के चल तन्दुरुस्ती हुनु ल आजदेखि म मामा भएँ. यस्तो हेर्नुभयो बेडबाट मलाई होइन, म आउनुभयो अनि आइसकेपछि यसो हेर्नुभयो, सबैतिर हेर्नुभयो अनि नानीलाई यस्तो हेर्नुभयो, सिस्टर आजदेखि तपाईँ पूर्ण नारी हुनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ सिस्टर भन्नुभयो. यस्तै गरेर है मलाई के फिल भयो, अनि म मलाई कस्तो फिल भयो भने जीवनको एउटा अनौठो त्यो एकदम नाता त्यो पेरुङ्गोमा कुखुरा बोकेर लोकल कुखुरा चेलीलाई दिने चिज होइन, अनि त्यो चाहिँ सधैँ मनमा बस्यो. त्यसपछि अर्को त्यो शब्द, तपाईँ अब पूर्ण नारी हुनुभयो, तपाईँको लागि सब चिज थियो, अब चाहिँ तपाईँ अझ पूर्ण नारी हुनुभयो. मैले के फिल गरेँ भने कता कता बिर्सिएको एउटा पार्ट हो, अनि नानी भइसकेर एउटा आमा हुँदाखेरिको त्यो क्षण मैले फिल गरेको र उहाँले भनिदिएको जीवनभरि बिर्सिदिनँ म. अहिले पनि त्यो हिजो जस्तो लाग्छ, समय बितेर 10 वर्ष भइसकेछ, अनि 10 वर्ष बितिरहँदा पनि फेरि अचम्मको कुरा छ, हाम्रो कति 6-7 महिनासम्म भेटै हुँदैन, कहिले काहीँ कुरा पनि हुँदैन, तर त्यो माया त्यो सामिप्यता त्यो सम्मान चाहिँ सधैँ एकदम मनमा छ. अनि दर्शकहरूलाई एउटा कुरा भन्न चाहन्छु होइन, उहाँसँग मैले दुईवटा फिल्ममा मात्रै काम गरेँ होला होइन, एउटा श्रीमान श्रीमती अनि एउटा सन्तानको मायामा पनि हुनुहुन्थ्यो नि त. ए होइन होइन, हामीले श्रीमान श्रीमती मात्रै होइन, खास भन्नुभयो भने उहाँले चाहिँ मलाई चाहिँ मेरो जुन कला छ, जुन म जुन कलाले म यहाँसम्म आइपुगेँ, त्यो कलामा जुन प्रकारको मेरो त्यो गुणहरू छ त्यसमा अझै पनि बढी छ भन्ने देख्ने व्यक्तित्व उहाँ पनि हो. उहाँले मलाई जहिले पनि, उहाँ चाहिँ एउटा कलाकार मात्रै होइन, उहाँ एउटा राम्रो एउटा होइन, उहाँले जहिले पनि के भन्नुहुन्छ भने सरलाई अब ऋषि सर हो होइन, हामी त सर भनेर बोलाउँछौँ, तर हामी मेरो ज्वाइँ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ हामीहरू सँगै काम गर्नुभन्दा अगाडि चाहिँ उहाँले के भन्नुभएको थियो भने एउटा कुरा तपाईँलाई थाहा छ ऋषिजी, ऋषि दादु गोविन्द राई भन्ने व्यक्तिहरू कस्तो खालको व्यक्ति हुँदाखेरि प्रपर्टी दियो, डेज दियो, र उनले भनेको कन्सेप्टमा काम गर्दियो भने रिक्वायरमेन्ट पुरा गरिदियो भने मलाई फिल भएको सबैजना एभ्रीवन इज स्पेसल. तर मैले नजिकबाट गोविन्द राईलाई हेर्दाखेरि एउटा कल्चर होइन, समयलाई बुझेको, परिस्थितिलाई बुझिदिएको, कल्चरलाई नजिकबाट मनमा राख्ने मान्छे, अनि उहाँको सम्पूर्ण रिक्वायरमेन्ट यदि हामीले पुरा गरिदिने हो, उहाँलाई प्रेसर नदिने हो भने यस्तो A1 काम गरिदिनुहुन्छ, मलाई त्यो विश्वास छ. र त्यो चिज यति छोटो समयमा सानो प्रपर्टीमा होइन, त्यति गर्दा पनि श्रीमान श्रीमतीको गीत यस्तो ब्युटिफुल बनाइदिनु भएको थियो, अनि क्रेडिट गोज टु हर. अनि उहाँले गर्दाखेरि उहाँले होइन आवर मामा होइन, यस्तो हुन्छ के सबैभन्दा ठुलो कुरो, मसँग ट्यालेन्ट भएर त्यो चिजहरू मैले एक्सप्लोर गर्ने ठाउँ पाइनँ भने र कसैले भनिदिएन भने बुझ्दैन भने त्यो कुनै पनि काम लाग्दैन. त्यसैले गर्दाखेरि उहाँले त्यो श्रीमान श्रीमती आज के छ हाम्रो श्रीकृष्ण श्रेष्ठजीलाई मैले फर्स्ट टाइम रचाउनु पाएको त्यो मौका, र त्योभन्दा अगाडि मैले के छ उसमा नचाएँ होला नि, नचाएको थिइनँ त्यही होला मेरो, त्यसपछिबाट चाहिँ अर्को फिल्ममा नचाएको नि मैले. अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि थुप्रै कलाकारहरूसँग मैले हिरो हिरोइनहरूसँग काम गरिसकेँ, तर उहाँले मलाई यति धेरै के छ रिकमेन्ड गर्नुभएको छ, के छ भनौँ न रिक्वेस्ट गरेर के छ गोविन्द लाली रेकमेन्ड चाहिँ गर्छु होइन, तर अब त्यो चाहिँ किन गर्नुभएको रहेछ भन्दाखेरि हो रहेछ, मैले त्यो प्रुफ मैले आफैले प्रुफ गर्ने मौका पाएँ. यस्तो यस्तो लाग्छ कि अब चलचित्र क्षेत्रमा एउटा फ्यामिली, हामी एउटा फ्यामिलीभित्र काम गर्छौँ, सबैजना अब्बल हुनुहुन्छ होइन,
अनि त्यो अब्बल हुने मान्छेहरूमा पनि कन्फर्मै एउटा नजिकबाट जसलाई निहालिएको हुन्छ, जसलाई बुझिएको हुन्छ होइन, उहाँकै रेकमेन्डेसन चाहिँ हुन्छ. अनि सधैँभरि मलाई कस्तो लाग्छ भने राम्रो ठाउँ दिने हो भने र सबै चिज उहाँको पुरा गरिदिने हो भने चाहिँ ए वान. तर तर अचम्मको कुरा, मेरो चाहना चाहिँ पुरा भएको छैन होइन. अनि मेरो चाहिँ रहर काम गर्ने त्यो पुरा होला सायद, मेक अ विस. धेरै बोल्यो भन्दा पनि हामीले आज चाहिँ छोटो के चाहिँ बोल्नु पर्छ, लामो भए जस्तो छ के चाहिँ. चलचित्र क्षेत्रमा कहिलेकाहीँ यो कति कति कुराहरू आइरहेको हुन्छ, के कसो भनिरहेको हुन्छ. एउटा चलचित्र कर्मी भन्दा पनि चलचित्र कर्मभित्र बसेको एउटा चेलीमाइती, जब हामी भेला हुन्छौँ, हाम्रो भेट हुन्छ, त्यति बेला हामी माझ कसैको कुरा हुँदैन, चलचित्र क्षेत्रको कुरा हुन्छ, राम्रो कुराहरूको तारिफ हुन्छ, हामी आफ्नै कमी कमजोरीहरू अनुभवछौँ बसेर. ला हामीले यसो गरेको थियो, त्यो नगरेको भए हुन्थ्यो नि जस्तो लाग्छ. अनि हाम्रो हामी बिच ऋषिजी, गोविन्द मामा, हामी हाम्रो फ्यामिली भेट हुँदा चाहिँ के हुन्छ भने एउटा पोजिटिभ भाइब्स, टाढा भए पनि एउटा पोजिटिभ भाइब्रेसन चाहिँ एक प्रकारको नमस्ते दर्शक भाइ, तपाईँहरूलाई हामीले चेली माइतीको भर्खर तिहार भर्खर मात्रै सकेको छ. चेली माइतीको आजको यो अन्तर्वार्ता एक क्षण मात्रै हो, अब बाँकी त हामी फेरि पछि पनि गर्नेछौँ. आज हामीहरू अब उसको परिचयको सुटिङमा जान लागेका छौँ. धन्यवाद.